समग्रमा प्रतिवेदन कस्तो लाग्यो नि हजुरलाई? प्रतिवेदन नेपालको अहिलेको आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रका समस्याहरूलाई समाधान गर्ने, राष्ट्रलाई आत्मनिर्भर बनाउने कुरामा पार्टीको सिङ्गो शक्ति लाग्ने, पर्यावरणीय सङ्कटको समेत समाधान गर्ने गरी पहल कदमी लिने, विपद व्यवस्थापन समेतको जिम्मेवारी लिने खालको पार्टी बनाउने र समाजवाद उन्मुख अर्थतन्त्रका लागि राष्ट्रिय पुँजीको विकास गर्दै आम किसान, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई आत्मनिर्भर बनाएर अगाडि बढ्ने यसको मूल सार रहेको छ। योभन्दा अगाडिपट्टिको कालखण्ड अनि अहिलेको वर्तमान अवस्था अनि यस पछाडिपट्टिको कार्यदिशाको बारेमा के उल्लेख गरिएको छ? अगाडिको कालखण्डको बारेमा समीक्षा गरिएको छ। माओवादीले गरेको ऐतिहासिक परिवर्तन, ठुलो बलिदानी र त्यागबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी समानुपातिक एउटा गणतन्त्र हो। यो नयाँ गणतन्त्र हो, 21औं शताब्दीको एउटा नयाँ मोडेल हो। यो नयाँ मोडेलको स्वामित्व माओवादीको नेतृत्वमा पनि भयो र अरूहरूको पनि नेतृत्वमा जोडेर गइयो। तर यसको पूर्ण स्वामित्व माओवादीले लिन नसक्दा पार्टीमा कमजोरी भएको छ। त्यसकारणले स्वामित्व लिनुपर्छ, त्यसको रक्षा गर्नुपर्छ। अहिलेको समस्या भनेको संविधान, लोकतन्त्र, सङ्घीय गणतन्त्र र राष्ट्रिय आत्मनिर्भरताको पक्षधर र अहिलेको परिवर्तनका विरोधी प्रतिगमनकारीहरू बीचको एउटा अन्तर्विरोध देशमा विद्यमान छ। त्यसकारणले ती अन्तर्विरोधहरूलाई समाधान गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, कम्युनिस्ट क्रान्तिकारीहरू, वामपन्थीहरू सबैको एकताबद्ध भएर मोर्चा बनाएर अगाडि बढ्नुपर्छ र देशलाई समृद्धिको बाटोमा लग्नुपर्छ। विकास निर्माणका धेरै ठुलो सम्भावना छ, त्यसको पनि पार्टीले पहल गर्नुपर्छ भनिएको छ। अन्य वामपन्थी शक्तिहरूको यो वाम आन्दोलनका कम्युनिस्ट आन्दोलनका कुराहरू पनि उठाइएको छ भन्ने कुरा आएको छ। कम्युनिस्ट आन्दोलनमा के भनिएको छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनका कुराहरूलाई कम्युनिस्ट पार्टीको स्थापनादेखि यहाँसम्मको समीक्षा गरिएको छ। त्यो समीक्षाको मूल कुरा के हो भने कम्युनिस्ट आन्दोलनले समाजको परिवर्तनको नेतृत्व गर्दै आएको छ र पछिल्लो समय 25 वर्षदेखि माओवादी आन्दोलन, माओवादी पार्टी, अध्यक्ष प्रचण्डले अगाडि सारेका एजेन्डाहरू नै देश अगाडि गइरहेको छ र अब ती एजेन्डाहरूले मात्रै पुग्दैन। अब अहिले प्रस्तुत गरेको हाम्रो प्रतिवेदनमा व्यापक छलफलपछि हामी त्यसलाई अझ विकसित गर्दै अबका नयाँ एजेन्डा भनेको फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय आत्मनिर्भरता, आर्थिक समृद्धिको एजेन्डा हो र आर्थिक समृद्धिका लागि पूर्वाधार विकाससहित अहिलेको क्लाइमेट चेन्जका चुनौतीहरूलाई पनि सामना गर्न सक्ने, विश्वव्यापी रूपमा क्लाइमेट चेन्जको समस्या छ, त्यो गरिब राष्ट्रहरूले गरेका होइनन्, उत्पीडित राष्ट्रहरूले गरेका होइनन्, ठुलो पुँजीपतिहरूको नाफाको कारणले कमाउने धन्दामा त्यो भएको छ। त्यसले पारेको प्रभावलाई अब तल समुदायको स्वामित्वमा, समुदायको पहल कदमीमा, स्थानीय साधन स्रोतहरूको समेत स्थानीय समुदायले स्वामित्व लिने गरी उत्पादनका साधन स्रोतहरूलाई परिचालन गर्दै उत्पादक शक्तिको विकास गर्नुपर्छ, समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ, सामाजिक न्यायलाई स्थापित गर्नुपर्छ। सबै उत्पीडित जातिहरू, वर्गहरू, दलित, महिला, आदिवासी, जनजाति, मधेसी, गरिब किसान सबैलाई समृद्ध बनाउनका लागि अगाडि बढ्नुपर्छ। स्वास्थ्यका क्षेत्रमा जनतालाई स्वस्थ जीवनका लागि उपचारको कुरा मात्रै होइन, रहनसहन, खानपानमा समेत सुधार गर्ने खालको स्वास्थ्य नीति हुनुपर्छ। सार्वजनिक शिक्षालाई बलियो बनाउने र शिक्षाको अहिलेको जो पाठ्यक्रम छ त्यसलाई बदलेर अहिलेको संविधानले भनेअनुसारको, संविधानले स्पष्ट गरेअनुसारको आत्मनिर्भर अर्थनीतिलाई मद्दत गर्ने खालको शिक्षा पाठ्यक्रम बदल्नुपर्छ र जनताको शिक्षाको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर शिक्षाको कुरा पनि, स्वास्थ्यको, रोजगारको कुरा पनि सँगसँगै राखिएको छ। जस्तै अब सन्धि सम्झौता, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धहरू, छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा के उल्लेख गरिएको छ? ती सन्ध सम्झौता राष्ट्र नीति अन्तर्गत नेपालको आफ्नो राष्ट्रिय हितमा, राष्ट्रिय स्वार्थमा हामीले अहिलेको आवश्यकता अनुसार गर्ने कुराहरू हो। त्यो कुरामा त्यति नै छ। एमसिसीको विषयमा चाहिँ के छलफलको लागि अगाडि बढाइएको छ दस्तावेजमा? एमसिसी बारे आवश्यक छलफल भइराखेको छ र छलफल एउटा राष्ट्रिय सहमति र सबै गठबन्धनमा सहमतिका साथ अगाडि बढ्नुपर्छ भनिएको छ।
धन्यवाद। ल धन्यवाद। पार्टीले अब क्रान्तिको नेतृत्व गर्न, क्रान्ति भनेको फेरि सरकारसँगै सम्झनु होला, क्रान्ति भनेको समाजवाद निर्माण, समाजवादी क्रान्तिको नेतृत्व गर्न र त्यो नेतृत्व गर्नको लागि त्योभन्दा अगाडि सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियाको नेतृत्व गर्नका निम्ति विचारको विकास गर्न जरुरी छ। पहिलो निष्कर्ष त्यो विचारको विकास चाहिँ दुईटै कोणबाट गर्न जरुरी छ भनेर अध्यक्ष प्रमुखले दस्तावेजमा राख्नुपर्छ। एउटा अहिलेको सन्दर्भमा जुन विश्वमा हिमोलिखित पुँजीवाद छ त्यसको सन्दर्भमा पनि मार्क्सवादलाई विकास गर्न जरुरी छ। त्यसै गरी विज्ञान प्रविधिको विकास मुख्यतः सञ्चार क्षेत्रमा सूचना प्रविधिमा जो विकास भएको छ, उत्पादन प्रविधिमा जो विकास भएको छ त्यसलाई पनि सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नु छ र जलवायु सङ्कट र पर्यावरणीय सङ्कटलाई पनि सम्बोधन गर्ने गरी हामीले मार्क्सवादले अझ बढी आफूलाई विकास गर्नु जरुरी छ। र साथसाथै नेपालको राजनीतिक कार्यदिशाको सन्दर्भमा हामीले चाहिँ यो समाजवाद उन्मुख समृद्धिको बारेमा र 21औं शताब्दीमा नेपाली समाजवादको मोडेल के हुन्छ भन्ने बारेमा आफ्ना केही विचारहरू दस्तावेज मार्फत प्रस्तुत गर्नुभएको छ। मुख्य चाहिँ त्यो विचारको विकास गरेपछि नै हामीले हाम्रो पार्टीलाई क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको आफ्नै पार्टी जीवनमा केही गम्भीर समस्याहरू छन्। हाम्रो पार्टी विधि पद्धतिको प्रश्नमा कमजोर पनि देखा परेको छ, व्यक्तिवाद विवाद देखा परेको छ, आर्थिक भ्रष्टीकरण देखा परेको छ, अरू मामला पनि अराजकताहरू देखा परिरहेको छ र सांस्कृतिक विचलनको दृश्य पनि देखा परिरहेको छ। यो सन्दर्भमा हाम्रो पार्टीले क्रान्तिकारी रूपान्तरण गर्नु जरुरी छ। यथास्थितिवादसँग सम्बन्ध विच्छेद गरेर घड्कोकारी रूपान्तरण गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले वैचारिक सांस्कृतिक रूपमा पार्टीलाई अर्को ठाउँमा पुर्याउँछौँ र नेपालको समाजवादीको निम्ति अहिले तत्काल समाजवाद उन्मुख सुधारको नेतृत्व र अन्ततः समाजवाद निर्माणको नेतृत्व गर्न सक्छौँ। त्यसको निम्ति हामीले चाहिँ विचारको विकास र सांस्कृतिक रूपान्तरणको आवश्यकता छ भने अहिलेको चुरो कुरा क्रान्तिकारी रूपान्तरण गर्ने हाम्रो पार्टी त्यो पार्टी हो जसले पहिलादेखि नै अहिलेको संविधानको सकारात्मक पक्षहरूलाई आत्मसात गरेको छ, तर यो संविधानका सीमाहरूलाई पनि प्रष्ट पारेर संविधान सभामै मतभेद दर्ज गरेको छ र संविधानलाई पनि संशोधन र परिमार्जन गर्दै हामीले समाजमा त जानुपर्छ, यो नै अन्तिम होइन भनेर भनेको छ। त्यस कारणले र यो सबै कुरामा हाम्रो पार्टीसँग यो जनयुद्ध जो अहिलेको परिवर्तनको मुख्य शक्ति हो त्यसको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व, संविधान निर्माणको प्रक्रियाको नेतृत्व र अहिलेको यो चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेलेको र प्रतिबन्ध विरोधी संगठन नेतृत्व समेत आग्रह छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो रोग व्याधि पहिचान गर्ने हो भने रूपान्तरण गरेर क्रान्तिको नेतृत्व गर्ने सम्भावना सहितको चाहिँ रूपान्तरणको सम्भावनाको बिउ हाम्रो पार्टीमै छ। त्यस कारणले यो सम्भावना छ, तर हाम्रो पार्टीले यो रोग व्याधिको पहिचान गरेन भने चाहिँ त्यो सम्भावना अन्तर्निहित भए पनि यो रूपान्तरण हुँदैन। त्यसैले हामीले अहिले रोग व्याधिको पहिचान गरेका छौँ र त्यसलाई समाधान गर्ने गरी रूपान्तरण गर्छौँ भन्ने सङ्कल्प जनतासँग जोडिने कार्यक्रम हामीले प्रष्ट प्रतिवेदनमा राखिएको छ। एउटा त चाहिँ हामीले उत्पादनको कुरा, श्रमको कुरा, सांस्कृतिक रूपान्तरणको कुरा एकीकृत रूपमा अगाडि बढाउने, तलबाट अगाडि बढाउने भनेर गएका छौँ। जनतासँग नेता कार्यहरू 10-15 दिन चाहिँ योजनाबद्ध रूपमा नै घुलमिल भएर श्रम गरेर छलफल गरेर बस्नुपर्ने योजना समेत छ। उत्पादनको कार्ययोजनामा तल गाउँपालिकामा नै किसानहरूलाई जोडेर होइन सहकारीदेखि सामूहिकदेखि उत्पादनको प्रक्रिया जोड्ने योजना पनि अहिलेको प्रतिवेदनले राखेको छ। यसरी प्रतिवेदनका मूलमूल कुराहरू हुन्, यो बारेमा व्यापक बहस हुनेछ र अझै यसलाई परिमार्जन गर्न जति आवश्यक हुन्छ परिमार्जन गरेर राष्ट्रिय महाधिवेशनले यो प्रतिवेदनलाई परिमार्जनसहित पारित गर्ने अपेक्षा हुन्छ। अन्त्यमा कसरी हुन्छ? कसरी हुन्छ भने सकेसम्म सहमतिमा हुन्छ, सहमति भएन भने प्रतिस्पर्धा हुन्छ। सरल छैन उत्तर। ल श्रमिक जनताप्रति अहिले हामी त्यहाँ विशेषले अन्तर्राष्ट्रिय विश्लेषण, विश्वको विश्लेषण, त्यसपछि सूचना प्रविधिको विश्लेषण यो सबै गरिरहेको छ, आर्थिक विश्लेषण सबै गरिरहेको छ। हामी के गर्न चाहन्छौँ भने
यो सबै विश्लेषणको आधारमा जनताप्रति श्रमिक जनताप्रति नै प्रधान हो। श्रमिक जनता नै प्रधान हो। अहिले आधुनिक प्रविधि भए पनि त्यसको कन्ट्रोल त श्रमबाटै भएको हो। त्यसकारण श्रमिक जनताप्रति जवाबदेही हुने कुरालाई प्राथमिकता दिइएको छ। यो डकुमेन्टमा एकदम प्राथमिकता दिएको छ। हामी त्यसलाई विशेष महत्त्वका साथ हामी एउटा एकदम निरन्तर व्यवस्थित तयारी भनेको त्यो हो। जनताप्रति जाने, जनतामा हामीले समर्थन निर्माण गर्ने, हाम्रो पार्टी निर्माण गर्ने, जनवरीय सङ्गठन निर्माण गर्ने र व्यापक जनआधार तयार गर्ने एउटा कुरा त्यो छ। त्यसपछि हाम्रो गन्तव्य के हो त भन्दाखेरि सामूहिक समाजवादप्रतिको प्रतिबद्धता। समाजवाद सम्भव छ, अहिले पुँजीवाद होइन समाजवाद सम्भव छ भन्नेको व्याख्या छ यसमा। जित्नु र बुढामा त्यहाँ व्याख्या छ। त्यो कुराको डकुमेन्टको सार यसरी सर्ववर्गप्रति प्रतिबद्ध, निरन्तर र व्यवस्थित क्रान्तिको तयारी, राष्ट्रिय स्वाधीनताको रक्षा, जनता श्रमिक जनताप्रति उत्तरदायी भएर समाजवाद तिर उन्मुख हुने मूल डकुमेन्टको सार यही हो। मैले सार भने त यो डकुमेन्टको सार कुरा चाहिँ अब हाम्रो भोलिदेखि छलफल हुन्छ, पर्सिदेखि आउँछ। छलफल भइसकेपछि औपचारिक रूपले यो वितरण हुन्छ, छापिन्छ केटा, त्यसपछि तपाईँहरू सबैले आफूमा हातमा पाउन सक्नुहुन्छ। अहिले मैले संक्षेपमा भने अध्यक्ष कमरेडको प्रस्तुतिपछि विधान मस्यौदा प्रस्तुत गरियो। विधान मस्यौदामा हामीले पनि एउटा त बाँडेकै छौँ बाहिर। त्यो अनुसार वार्ड सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन भइ नै सके र केही संशोधन गरेका छौँ हामीले। त्यो संशोधित अंश पनि पेस भयो आज। कमरेड देव गुरुङले पेस गर्नुभयो। त्यस विषयमा पनि छलफल भयो। यो मस्यौदा मात्रै हो, यो पास भएको होइन, भोलिदेखि छलफल हुन्छ। त्यो गरियो। त्यसपछि हामीले 25वटा ग्रुप बनायौँ। 25वटा ग्रुप मध्येमा हामीले यो हाम्रो प्रदेश सङ्ख्या 9वटा छ। 9वटाको छुट्टा छुट्टै ग्रुप हुन्छ। यो दुईवटा ग्रुप हुन्छ। त्यसमा ज्येष्ठ कम्युनिस्ट र हामीले त्यसपछि सल्लाहकार दुईवटा ग्रुप बनाएको छौँ। 3टा ग्रुप हुन्छ त्यो। त्यसपछि जबसर ग्रुप हुन्छ। त्यसपछि विभागहरू ग्रुप हुन्छ, प्रवासको पनि ग्रुप हुन्छ। यसरी हामीले 25वटा ग्रुप बनाएको छौँ। भोलि देशभरि चाहिँ 25वटा ग्रुपको छलफलको टाइम दिएको छ। डकुमेन्ट अहिले उहाँहरू ग्रुप लिडरलाई वितरण गरिरहेछ। उहाँहरू ग्रुप लिडर अध्ययन गर्दै हुनुहुन्छ। त्यसपछि भोलि 11 बजेदेखि अथवा जति बजे उहाँहरूलाई सुविधा हुन्छ भोलि देशभरि छलफल गर्ने। पर्सि 11 बजे पुनः हाम्रो छलफलको निष्कर्षसहित प्रस्तुति सुरु हुन्छ। तर हामी छलफल गर्छौँ किनभने हामी त नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट भनेको साम्यवाद हो। त्यो साम्यवाद भन्ने शब्द हटाएपछि त कम्युनिस्ट पार्टी रहेन। त्यस कारण यो विषयमा निर्वाचन आयोगले राखेको कुरालाई हाम्रो अहिले नै सहमति जनाइसकेका छैनौँ। हामी छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनु। आयोगले चाहिँ यस्तो धारा किन बनायो भन्ने लाग्छ तपाईँहरूलाई? वास्तवमा यस्तो धारा नबन्नु पर्थ्यो। जो पार्टीको नाम, स्वतन्त्रता, उसको विचार, उसको निष्ठा, उसको मार्गदर्शक सिद्धान्तको आधारमा बन्ने हो। त्यसकारण मेरो विचारमा आयोगले यस विषयमा लचकताका साथ सोच्नेछ।